नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी अन टाइम, इन टाइम, एट द इन्ड र इन द इन्डको बारेमा कुरा गर्दैछौँ। यो भनेको के हो, कसरी युज हुन्छ भन्ने कुरा हामी गर्छौँ है। ल सुरु गरौँ। फर्स्टमा छ अन टाइम। अन टाइमदेखि सुरु गरौँ। अन टाइम भनेको के हो त? अब कोही मान्छे आयो अन टाइममा हैन, ही अराइभ्ड अन टाइम भन्यो भने के बुझिन्छ त? अथवा म एक्जाम्पल दिन्छु, त्यसबाट बुझौँ न त हैन। अन टाइम भनेको के होला त भन्ने कुरा। द ट्रेन भन्दा पनि द 11:45 ट्रेन गरौँ न। 11:45 ट्रेन लेफ्ट अन टाइम भन्यो रे। ल द 11:45 ट्रेन लेफ्ट अन टाइम भनेको के हो त? 11:45 को ट्रेन 11:45 मै निक्लेको हो नि त हो। यो भनेको इट लेफ्ट एट 11:45 है, ठ्याक्कै टाइममा एकदमै पङ्क्चुअल भएर निक्ल्यो नि त हो। नट लेट, ढिला नगरिकन पङ्क्चुअल भएर निक्ल्यो। ठिक छ। अन टाइम भनेको के हो त? पङ्क्चुअल अथवा नट लेट है, ठ्याक्कै टाइममा, अन टाइम है। इफ समथिङ ह्यापन्स अन टाइम, it happens at the time it was planned. Hey? If something happens on time, it happens at the time that was planned. Hey? If something happens on time, it happens at the time that was planned. ठीक छ। ल एक्जाम्पल हेरौँ। अब द ट्रेन लेफ्ट अन टाइम, द 11:45 ट्रेन लेफ्ट अन टाइम को कुरा भयो। अब प्लिज बी अन टाइम, डोन्ट बी लेट। प्लिज बी अन टाइम, डोन्ट बी लेट। डोन्ट बी लेट। प्लिज बी अन टाइम, समयमा आऊ, ढिला नगर, पङ्क्चुअल हो, ढिला नगर भनेर भनेको छ। यस्तै गरी द कन्फरेन्स वाज वेल अर्गनाइज्ड। Everything began and finished on time. त्यो कन्फरेन्स एकदमै राम्रोसँग अर्गनाइज गरिएको थियो, मिलाइएको थियो। सबै कुरा ठिक टाइममा सुरु भयो र ठिक टाइममा अन्त्य भयो। अन टाइम हैन। एभ्रिथिङ इट वाज प्लान्ड, इट ह्यापेन्ड एट द टाइम द्याट वाज प्लान्ड। ठिक छ हो। यो भनेको अन टाइम भनेको पङ्क्चुअल भयो। अब हेरौँ इन टाइमको कुरा। टपिकमा छ इन टाइम है। इन टाइमको पनि एक्जाम्पलबाट नै जाउँ न। विल यु बी होम इन टाइम फर डिनर? इन टाइम फर डिनर, डिनरको लागि घर आइपुग्छौ भनेर भनेको छ। डिनर खाँदाखेरि, डिनर खाने समयसम्ममा घर आइपुग्छौ। सुन इनफ फर डिनर भनेको हो क्या हो। ठिक छ। यो भनेको इन टाइम भनेको सुन इनफ भनेको। सुन इनफ फर डिनर। विल यु बी होम सुन इनफ फर डिनर भनेर भनेको। ठिक छ। इन टाइम फर समथिङ अथवा इन टाइम टु डु समथिङ भनेको सुन इनफ भनेको। यस्तै गरी अरू एक्जाम्पल हेरौँ। आई सेन्ट एमी अ बर्थडे प्रेजेन्ट। तपाईँ चाहिँ काठमाडौँमा हुनुहुन्छ, एमी पोखरामा बस्छिन्, तपाईँको बहिनी हैन। उसलाई चाहिँ तपाईँले बर्थडेको लागि प्रेजेन्ट पठाउनु भयो कोरियरमा। ठिक छ। अब कोरियरले भन्छ 2 दिनमा तपाईँको सामान पुग्छ। अब कोरियरको त भरै हुँदैन नि त हैन, पुग्न नि सक्छ, नपुग्न नि सक्छ। अब तपाईँले भन्नुभयो आई होप इट एराइभ्स इन टाइम। ठिक छ। त्यो समयमा पुगोस् है। अन हर बर्थडे
on or before her birthday. उसको बर्थडे अगाडि पुगे पनि भयो, बर्थडेमा पुगे पनि भयो, तर बर्थडे पछाडि पुग्यो भने त त्यो प्रेजेन्टको महत्त्व नै भएन नि हैन। हो सो सुन इनफ फर बर्थडे भनेर भने है। यस्तै गरी अर्को हेरौँ। I'm in a hurry. I'm in a hurry. I want to get home. I want to get home in time to watch the game on TV. To watch the game on TV. ल हेरौँ त। I'm in hurry. म एकदमै हतारमा छु। I want to get to home in time. ठ्याक्क समयमा पुग्नु छ। के को लागि त? To watch the game on TV. ठ्याक्क समयमा पुग्नु छ। मलाई ढिला पुगेर भएन। मलाई कति टाइम चाहियो भन्दाखेरि गएर ठ्याक्क टिभी खोलेपछि गेम आउने समयसम्म पुगे हुन्छ घर। हो सुन इनफ टु सी द गेम। टु सी द गेम भनेको हो नि त है। ल आम इन हरी। आई वान्ट टु गेट होम इन टाइम टु वाच द गेम अन टिभी है। इन टाइम भनेको ठ्याक्कै समयमा। अब इन टाइमको अपोजिट भनेको के हुन्छ त? एकदमै ढिला हुन्छ है। इन टाइमको अपोजिट टु लेट हुन्छ। द अपोजिट अफ इन टाइम इज टु लेट। टु लेट हुन्छ इन टाइमको। इन टाइम भनेको ठ्याक्कै समयमा, टु लेट भनेको एकदमै ढिला है। ओके इक्जाम्पल हेरौँ न माथिको चाहिँ। आई वान्ट टु गेट होम इन टाइम टु वाच द गेम अन टिभीको। अब म घर पुगेँ तर ढिला पुगेँ। आई गट होम धेरै ढिला पुगेँ। आई गट होम टु लेट टु वाच द गेम अन टिभी। ठिक छ, टु वाच द गेम अन टिभी। एकदमै ढिला पुग्यो होइन। गेम त आधा सकेर इन्टरभल सकेर पुरै लास्टमा 2 मिनट मात्रै रेफ्रीले थपेको बेला म पुगेँ है। आई गट होम टु लेट टु वाच द गेम अन टिभी है। ओके अब इन टाइम भन्दा जस्ट इन टाइमको कुरा गरौँ न। कति आनन्द आउने छ यो कुरै। जस्ट इन टाइम। जस्ट इन टाइम भनेको के हो त? अब माथिको त ठ्याक्कै समयमा भन्ने कुरा छैन। यो चाहिँ एकदमै प्रिसाइज थियो। अलमोस्ट टु लेट एकदमै ढिला भएको, तर ढिला चाहिँ भएको छैन, झन्डै ढिला भएको। अलमोस्ट टु लेट भनेको जस्तै। इक्जाम्पल हेरौँ बुझिहाल्छ। त्यसपछि इक्जाम्पल हेरौँ त। We got to the station just in time for our train. हामी स्टेसनमा गयो, एकदमै ढिला भइसकेको थियो। ट्रेन त ठ्याक्कै नै गुड्न लागेको रहेछ। 1 सेकेन्ड ढिला भएको भए ट्रेन गुडेर गइसक्ने रहेछ। हामीले चाहिँ ठ्याक्कै पायौँ। अलमोस्ट टु लेट एकदमै ढिला भइसकेको हुने थियो। अलमोस्ट क्या, तर ठ्याक्कै टाइममा हामीले ट्रेनलाई भेट्टायौँ। वी गट टु द स्टेसन जस्ट इन टाइम फर आवर ट्रेन। सिमिलरली a child ran into the road in front of the car. तर मैले ब्रेक थिच्न भ्याएँ, स्टप गर्न भ्याएँ। but I managed to stop just in time. मैले समयमै ब्रेक हान्न भ्याएँ, नत्र भने there will be an accident है। a child ran into the road in front of the car. I managed to stop just in time. मैले देख्ने बित्तिकै च्याप्पै ब्रेक हानिहालेँ। ठिक छ, अनि त मैले त्यो एक्सिडेन्ट हुनबाट बचेँ। जस्ट इन टाइम, अलमोस्ट टु लेट भन्ने कुरा छ है। अब हाम्रो नेक्स्ट टपिक छ के छ त? अन टाइम भयो, इन टाइम भयो। अब एट द इन्ड र इन द इन्डको कुरा है। सजिलो छ, त्यस्तो केही नै छैन। ओके एट द इन्डको कुरा गरौँ। एट द इन्ड अफ समथिङ। एट द इन्ड अफ समथिङ भनेको के बुझिन्छ त? केही कुराको अन्तिममा होइन। हो एट द टाइम when something ends. एकदमै सजिलो छ। when something ends। जस्तै म थोरै क्लज लेख्छु, इक्जाम्पल लेख्छु। फर इक्जाम्पल्स, एट द इन्ड अफ द मन्थ
of the month. यस्तै गरी at the end of January. At the end of the game. हैन गेमको अन्तिममा. At the end of the film. हैन फिल्मको अन्तिममा भिलेनलाई हिरोले चुट्यो भन्दाखेरि at the end of the film. At the end of the course. At the end of the course. At the end of the course सबैजना मक्ख थिए. अथवा at the end of the concert. At the end of the concert सबैले ताली बजाए, सबैले एप्लॉड गरे भन्ने कुरा छ. ओके, अब यही यसैलाई लिएर एक दुईटा एक्जाम्पल पनि हेरिहालौँ न है. ओके, I'm going away at the end of January. At the end of January. अथवा I'm going away at the end of this month. At the end of the month. है तपाईले यसरी भन्न सक्नुहुन्छ. At the end भनेको at the time when something ends. अब I'm going at the end of January भनेको अब जनवरीमा 28 दिन छ भनेदेखि 28 गतेसम्म छ भनेदेखि तपाई चाहिँ 27 28 गतेतिर जानुहुन्छ भन्ने कुरा छ है. ओके, I'm going away at the end of January. अब अर्को पनि एक्जाम्पल हेरौँ. At the concert, at the end of the concert, everyone applauded. At the end of the concert, everyone applauded. Similarly, the players shook hands at the end of the game. At the game को अन्तिममा सबै खेलाडीहरूले हात मिलाए. At the end of the game. है सजिलो छ. At the end भनेको at the time when something ends. ठीक छ. अब हामीले यसमा at the end भन्छौँ, हामीले in the end भन्दैनौँ है. ओके, ठीक छ. हामीले at the time when something ends को लागि in the end. We do not say in है. We do not say in the end of यस्तो लेख्दैनौँ. In the end of game, in the end of January, in the end of film or in लेख्दैनौँ है. अब at the end भनेको अन्तिममा हैन कुनै पनि कुराको at the time when something ends. अब at the end को अपोजिट के हुन्छ त? in को अपोजिट सुरु भनेपछि at the beginning है. थोरै यो कुरा लेख्छु, धेरै यसमा गाह्रो छैन, केही नि छैन है. The opposite of at the end को अपोजिट के हो त भन्दाखेरि at the beginning. ल हामीले माथि कुरा गरेका थियौं. I'm going away. यहाँनिर हेर्नुस् त कता गयो. I'm going away at the end of January. अब ठ्याक्कै त्यसको अपोजिट हेरौँ त. I'm going away at the beginning of January. है अब माथिको एक्जाम्पलमा थियो म चाहिँ अब जनवरीमा 28 दिन छ भनेदेखि अब 27-28 गतेतिर जान्छु. अब I'm going away at the beginning of January भनेर भन्यो भनेदेखि चाहिँ के हुन्छ त? म चाहिँ 1-2 गतेतिरै जान्छु भन्ने कुरा हुन्छ. र यसमा पनि I'm going away in the beginning of January in भन्ने कुरा आउँदैन है. अब हाम्रो लास्ट एउटा टपिक छ in the end भन्ने कुरा छ. in the end भनेको के हो त? म सस्पेन्स खोलिदिइहाल्छु. in the end भनेको फाइनल्ली भनेर भनेको. ठीक छ. in the end भनेको फाइनल्ली भनेर भनेको. ठीक छ. we use in the end when we say what the final result of the situation was. What the final result of the situation was. Result of a situation was भन्नको लागि in the end finally
भन्ने कुरा चाहिँ एउटा रिजल्ट प्रस्तुत गर्नको लागि चाहिँ हामीले इन द इन को प्रयोग गर्छौं एक्जाम्पल नै हेरिहालौं ओके we had a lot of problems with our car हाम्रो कारमा एकदमै धेरै समस्या थियो र हामीले अन्तिममा यसलाई बेचिदियौं we sold it in the end पढ्नेको मतलब फाइनली we sold it हो यो चाहिँ हाम्रो फाइनली छ what the final result of the situation was भनेको we sold it in the end ठीक छ he got more and more angry उ झन्झन रिसायो in the end उ अन्तिममा फाइनली in the end उ कोठाबाट बाहिर गयो he just walked out of the room है सजिलो छ यसमा केही त्यस्तो छैन in the end लास्ट एक्जाम्पल हेरिहालौं Alan couldn't decide where to go for his holidays एलेनलाई होलिडेमा कहाँ जाने भन्ने कुरा डिसाइड नै गर्न सकेको थिएन ठीक छ र अन्तिममा उसले कहीं नजाने निर्णय गर्यो he didn't go finally यसको रिजल्ट he didn't go anywhere in the end हेर्नुस् त in the end फाइनली उसले यसको रिजल्ट के आयो त भन्दाखेरि उ कहीं पनि नजाने निर्णय गर्यो सिम्पल छ इन द एन्ड भनेको फाइनली अनि त्यसपछि we use in the end when we say what the final result of the situation was भन्नको लागि in the end को प्रयोग गर्छौं र in the end को अपोजिट the opposite of in the end भनेको at first हुन्छ है at first in the end भनेको फाइनली अन्तिमको कुरा भयो at first भनेको सुरुमा मैले अब साथीलाई भेटे हैन कलेज गएको भर्खर एउटा थियो साथी लाइक राम थियो पहिला चाहिँ अब खासै राम्रोसँग चाहिँ बोलिएन राम्रो चाहिँ भएन लाइक हामी राम्रो साथी भएनौं तर लास्टमा हामी एकदमै मिल्ने जिग्री दोस्त भयौं भन्ने कुरा गरौँ न त हैन रमाइलो छ at first राम र म we didn't get on very well at first we didn't get on very well तर लास्टमा but in the end we became good friends ठीक छ at first सुरुमा we didn't get on very well तर लास्टमा but in the end we became very friends अन्तिममा हामी धेरै राम्रो साथी बन्यौं ठीक छ यो रमाइलो छ अलिअलि थोरै ट्रिकियर पार्ट हुन सक्छ तर पनि यसको चाहिँ एक्सरसाइज गरेपछि सबै कुरा ठीक भइहाल्छ हैन हो त्यसको मतलब यसको एक्सरसाइज पनि हेरिदिनु होला त्यति भन्दै यो भिडियो यही टुंग्याउन चाहन्छु तपाईलाई केही समस्या छ भने हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ until next time goodbye keep learning जय चन्द्र सूर्य peace